Hi everybody, it's me Sister Shah and come get ready with me to go canoeing in Sauraha. For the top, I'm gonna wear this. बाहिर यस्तो घाम छ हामीलाई डर्नु छैन त्यही भएर हामी फुल स्लिभ्स लगाएर जान्छौँ अनि तलको लागि चाहिँ म यो लिनन प्यान्ट्स लाउँछु अब अलिकति एक्सरसाइज गरौँ है त खासै केही पनि छैन मैले चाहिँ आज कति पछि मेरो रिङ लाएँ अनि कस्तो क्युट इयरिङ के यो चाहिँ मेरो बहिनीले इन्डिया जाँदा लिएर आएको थियो अनि उसले चाहिँ यो इयरिङ देख्ने बित्तिकै कस्तो हजुरले लाउने जस्तो भाइब्स आयो भनेर भन्यो अनि सो पर्फेक्ट के आई जस्ट लभ दिस अनि म चाहिँ यो क्लचर क्यारी गर्छु या द्याट्स इट अब सनस्क्रिन लिप बाम र चस्मा त हान्नु परिहाल्यो म्याचिङ ब्याग त छैन त्यही भएर कालै बोक्छु अनि जुत्ता चाहिँ के लाएर नसक्नु होला यहाँ चाहिँ देखाउँदिनँ फेरि जुत्ताभित्र ल्यायो भने मेरो मामुले त्यही नै हो थ्याङ्क यू सो मच फर वाचिङ बाई